छैन, हामी विजयका सन्तान हौँ। हालेलुया। यसले 2000 वर्ष अगाडि शैतानको शिरलाई कुच्याइसक्नु भएको छ। यसकारण शैतानले आफ्नो ताकत प्रभुको उपस्थितिमा ल्याउन सक्दैन। बस अलिकति नाटक गर्न सक्छ, त्यो पनि प्रभुको नाममा हुन्छ। आज 3 जना भाइहरू सायद पहिलो पटक हुनुहुन्छ। तपाईहरु आफ्नो स्थानमा उभिएर आफ्नो नाम बताइदिनुहोस् अनि कहाँदेखि आउनुभयो बताइदिनु भयो भने हामीलाई अझै चिन्न सजिलो हुन्छ। तपाईहरुको नाम बताइदिनुहोस् ठिक है। नमस्ते, मेरो नाम जयेन्द्र मगर, म दाङदेखि हो। यता कहाँ बस्नुहुन्छ? निर्माता। धेरै स्वागत छ। प्रभुले आशिष दिनुभएको होस्। शान्तिको समयको लागि भाइलाई पनि स्वागत छ। प्रभुले आशिष दिनुभएको होस्। हजुर हुन्छ, भाइलाई पनि स्वागत छ। तपाईँको सधैँ खुल्ला छ, तपाईँहरू आउन सक्नुहुन्छ। प्रभुले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। आउनुहोस्, हामी दानियलको पुस्तक 3 अध्याय आज हामी पल्टाउँदैछौँ। सायद तपाईँहरू सबैले धेरैचोटि पढ्नु भएको र सुन्नु भएको खण्ड यो दानियलको पुस्तक हो। अनि यहाँबाट धेरैवटा विषयहरू, धेरैवटा टपिकहरू हामी बनाउन सक्दछौँ। धेरै प्रचारकहरूले अलग अलग टपिकहरूमा प्रचार गर्न भएको हामीले सुनेका छौँ र म आफूले पनि धेरै पटक यसबाट प्रचार गरेको छु। तर आजको मेरो विषय चाहिँ अलिकति फरक छ। अब यहाँ विषयहरू हेऱ्यो भने प्रभु आफ्नो भक्तजनहरूलाई सुरक्षा दिने परमेश्वर हुनुहुन्छ भनेर पनि हामी विषय बनाउन सक्छौँ। किनभने यहाँको मेन कुरा भनेको चाहिँ परमेश्वर आफ्ना जनहरूप्रति, जो समर्पित जनहरू छन् उनीहरूप्रति परमेश्वर त्यहाँ सुरक्षा दिनको निम्ति, जीवन दिनको निम्ति त्यहाँ आउनु भएको छ। त्यो पनि एउटा टपिक बन्न सक्दछ। अर्को चाहिँ यहाँ हामी मुख्य कुरा के देख्दछौँ भने 3 जना व्यक्तिहरूले परमेश्वरको आज्ञा पालन गर्नको निम्ति देखाएको जुन समर्पणता छ, त्यो समर्पणतालाई यानि कि उनीहरूको आज्ञा पालनको कुरालाई पनि हामी यो खण्डमा देख्न सक्दछौँ। तर मेरो टपिक चाहिँ आज अलिक फरक छ। त्यो चाहिँ के छ भन्दाखेरि यिनीहरूको जीवनमा, तपाईँ पहिला म घटना बताउँछु, त्यसपछि तपाईँलाई बुझ्न सजिलो हुन्छ। यहाँको घटना के छ? राजा नबुकदनेस्सर एकदमै शक्तिशाली भएर गएको थियो। उसले धेरै ठुला ठुला सहरहरूलाई उसले बिल्ड गरेको थियो। अनि धेरै ठुला ठुला बिल्डिङहरू, अहिलेको भाषामा भन्यो भने ठुला ठुला घरहरू, एकदमै व्यवस्थित हुने प्रकारको एउटा सहर उसले बेबिलोन भन्ने सहरलाई बनाएको थियो। एकदमै पदवीमा धेरै माथि पुगिसकेपछि अन्तमा उसले विचार गर्यो कि अब मानिसहरू चाहिँ किन आफ्नो देवी देवतालाई, आफ्नो ईश्वरहरूलाई पुकार्थे? किन मानिसहरू चाहिँ मैले बनाएको अथवा म आफैलाई उनीहरू ईश्वर मान्न सक्दैन? अनि उसले एउटा मूर्ति त्यहाँ बनाउँदछ। 30 मिटर अग्लो भनेर भनिएको एकदमै ठुलो मूर्ति छ। त्यो मूर्तिलाई उसले बनाएपछि उसले यो घोषणा गर्दछ कि मेरो साम्राज्यभरि जति पनि मानिसहरू वास गर्दछ तिनीहरू सबैले यो मूर्तिको अगाडि के गर्नुपर्नेछ? दण्डवत गर्नुपर्नेछ। मूर्तिलाई आफ्नो प्रभु मानेर स्वीकार गर्नुपर्नेछ। जब उसले यस्तो प्रकारको मूर्तिलाई घोषणा गर्दछ, हामीलाई थाहा छ सबै मानिसले त्यो उसको आज्ञालाई, राजाको आज्ञालाई माने तापनि त्यहाँ केही जवानहरू छन्, केही व्यक्तिहरू छन् जो बाँकी परमेश्वरको डर राख्ने, परमेश्वरको भय राख्ने र परमेश्वरको आज्ञालाई मान्ने 3 जना जवानहरू त्यहाँ छन्, जसको नाम शद्रक, मेशक र अबेदnego हो। अनि उनीहरूलाई सेकेन्ड टाइम उनीहरूलाई एउटा जिउने अवसर मिल्दैछ। राजाका उनीहरूलाई ल्याइसकेपछि हामी त्यो खण्डदेखि पढ्नेछौँ। दानियलको पुस्तक 3 अध्यायको 13 पददेखि तल पढ्नेछौँ कि दोस्रो पटक उनीहरूले जीवन जिउने मौका पाउँदाखेरि पनि उनीहरूले त्यो जीवनलाई उनीहरूले बरु इन्कार गरेर बरु उनीहरू चाहिँ प्रभुको निम्ति बलिदान हुनको निम्ति या प्रभुको निम्ति मूल्य चुकाउन उनीहरू तयार भएको छ। दानियल 3 अध्यायको 13 देखि म पढ्नेछु, तपाईले सुन्न सक्नुहुन्छ। रिसले चुर भएर नबुकदनेस्सरले शद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे। यसकारण यी मानिसहरू राजा कहाँ ल्याइए र नबुकदनेस्सरले तिनीहरूलाई भने, ए शद्रक, मेशक र अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरा देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंह, बाँसुरी, बीडा र सारङ्गी, सितार र न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुनेछ। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने
तुरुन्तै दल्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही पनि छैन। हे महाराजा, यदि हामीहरू दल्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। 18 पद एकदम महत्त्वपूर्ण। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भने हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। आमेन। यो खण्डमा हामी 3 जना व्यक्तिहरूको समर्पणतालाई हामी देख्दछौँ। त्यो एउटा अलग छ। तर मेरो टपिक चाहिँ उनीहरूले यदि जिउन चाहेको भए उनीहरूले के कुराको एक्सक्युज त्यहाँ माग्न सक्थे अथवा के कुराको बहाना उनीहरूलाई हुन सक्दथ्यो। आजको संसार भनेको एक्सक्युजमा चल्ने संसार हो। 2 बजे चर्च आइपुग्नु छ, हामी कति बजे घरबाट हिँड्छ, 1:30 बजे पाउने 2 मा हिँड्छौँ, अनि त्यसपछि 10 मिनट ढिला हुन्छ। त्यसपछि किन भन्यो भने भनिन्छ त्यहाँ फलानु जग्गामा जाम थियो। के भयो हाम्रो लागि? एक्सक्युज। माफ गर्नुहोस्, म जामको कारणले टाइममा आइपुग्न सकिनँ। अथवा धेरै कुरामा जति पनि क्षेत्रमा हेऱ्यो भने मानिसले गल्ती गरिसकेपछि जहिले पनि आफूलाई ठिक साबित गर्नको निम्ति उसले फलानुले यस्तो गरेको थियो अथवा फलानुले टाइममा ल्याइदिएन, या यो कुरा मैले सोचे जस्तो भएन, बाइकमा पेट्रोल खत्तम भयो, आउँदै थिएँ पेट्रोल खत्तम भयो, या पङ्चर भयो। धेरैवटा कुरालाई हामी एक्सक्युज गर्दछौँ ताकि हामी बच्न सकौँ। अनि यहाँ मैले तपाईँलाई बुझाउन खोजेको कुरा चाहिँ यो 3 जना व्यक्तिहरूले यदि जिउन चाहेको भएदेखि उनीहरूले 8वटा एक्सक्युज यहाँनिर पाउने थिए, जो म तपाईँलाई आज दिउँसो बाँड्न चाहन्छु। जब म दानियलको पुस्तक पढ्दै थिएँ, परमेश्वरले एउटा नयाँ प्रकाश दिनुभयो कि धेरै पटक हाम्रो जीवनमा पनि जब हामीले सङ्कष्टलाई सामना गर्ने अवस्था आउँछ, त्यो बेलामा सङ्कष्टलाई सामना गर्ने कि अथवा केही एक्सक्युज मागेर केही बहाना बनाएर त्योदेखि भाग्ने भन्ने कुराको निर्णय चाहिँ हामी सबैको हातमा हुँदछ। त्यसकारण यो 8 जना जवानहरूले यो 8वटा बहाना उनीहरूले बनाउन सक्थे यदि उनीहरू के गर्ने भएदेखि, जिउने भएदेखि। तपाईँ टपिक बुझ्दैछ, म अलिक घुमाइ फिराइ बताउने छु। यदि यो 3 जना जवानले आफ्नो जिउने अधिकारलाई प्राप्त गर्ने हो भने उनीहरूले परमेश्वरको अगाडि 8वटा बहाना बनाउन सक्दथे। किनभने पाप कसको विरुद्धमा हुँदछ? जहिले पनि परमेश्वरको विरुद्धमा पाप हुँदछ। अनि उनीहरूले परमेश्वरलाई यो 8वटा कुराहरू उनीहरू भन्नेवाला भन्न सक्दथे, जो अहिले म तपाईँहरूलाई बाँड्न गइरहेको छु। तर याद गर्नुहोस्, यी 8 जना जवानले यो अहिले भन्न लागेको एक्सक्युज उनीहरूले मागेको छैन, बरु उनीहरू मृत्युलाई सामना गर्नलाई या मौतलाई स्वीकार गर्न तयार छन्, तर पापलाई के गर्न तयार छैन? सम्झौता गर्न तयार छैन। अनि प्रभुले आजको दिनमा पनि मण्डलीमा एक्सक्युज माग्ने व्यक्ति अथवा प्रभु मेरो यो कारणले गर्दा त यो कुराले गर्दा म यहाँ पुग्न सकिनँ, यो हुन सकेन भनेर त्यो कुरा प्रभुले मन पराउनु। किनभने हामी कोसिस गर्नुपर्दछ कमसे कम सरीको जीवन र कमसे कम एक्सक्युजको जीवन जिउनको निम्ति। बुझ्दै हुनुहुन्छ? हामीलाई थाहा छ सरी मागेपछि जसले पनि हामीलाई सरी दिँदछ, तर कोसिस गर्नुहोस् सरी नै नमाग्ने गरी जिउनको लागि। कुरा बुझ्दै हुनुहुन्छ? कोसिस गर्नुहोस् एक्सक्युजको यो बहानाको जीवनलाई हटाउनको निम्ति। किन जति हामी एक्सक्युजको जीवन जिउँदछौँ त्यति हामी आफूलाई सही साबित गर्न सक्दैनौँ परमेश्वरको अगाडि। त्यसकारण आज यो 8वटा उनीहरूको एक्सक्युजलाई म तपाईँहरूको बिचमा राख्न सक्छु। पहिलो कुरा चाहिँ उनीहरूले त्यो मूर्तिलाई दण्डवत गर्नको निम्ति गरेको भएदेखि उनीहरूले यो भन्न सक्दथे, we will fall down but not actually worship the idol. उनीहरूले यो कुरा भन्न सक्थे, हामी राजाको आज्ञालाई मानेर मूर्तिको अगाडि हामी झुकेका त छौँ, तर हाम्रो मनमा को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। यो एउटा बहाना हो कि होइन? यो एउटा एकदम जेन्युन बहाना पनि हुन सक्छ। मूर्तिको अगाडि त हामी झुकेका छौँ किनभने राजाको हुकुम त्यही छ, तर एक्चुअली हाम्रो मनमा हाम्रो दिमागमा चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यो एउटा जिउने बहाना हुन सक्दथ्यो, तर उनीहरूले यो कुरालाई स्वीकार गरेको छैन। किन? उनीहरूलाई थाहा छ कि
मूर्तिको अगाडि झुक्नु भनेको परमेश्वरको आज्ञालाई, परमेश्वरले जुन हामी एउटा आज्ञा जस्तो प्रस्थानको पुस्तक 20 अध्यायको 3 पद पढ्नुहोस् त, त्यही लेखिएको छ। यो चाहिँ 10वटा आज्ञा मध्ये सबैभन्दा पहिलो र दोस्रो आज्ञामै यो आज्ञाहरू आउँदछ। पढ्नुहोस् त एकजनाले प्रस्थान 20 को 3 देखि तल। जसले पाउनुहुन्छ एकजनाले पढ्नुहोस् है, प्रस्थान 20 को 3। हजुर, अनि अझै पढ्दै जानुहोस् न। कुनै किसिमको मूर्ति नबनाउनु, तिनीहरूको सामु के नगर्नु रे, के नगर्नु, नझुक्नु, ननिउनु। यो परमेश्वर हुन्छ। धन्यवाद। यहाँ परमेश्वरको आज्ञा हामी देख्दछौँ, जो यो 3 जना जवानहरूले बचपनदेखि नै परमेश्वरको व्यवस्था पढ्दाखेरि उनीहरूले सिकिरहेको छ, घरमा बुझिरहेको छ। अब एकातिर परमेश्वरको आज्ञा छ कि कुनै पनि मूर्तिको सामुन्ने नझुक्नु। अब अर्कोतिर राजाले हुकुम गर्दैछ कि यदि तिमीहरू जिउन चाहन्छौ भने तिमीहरूले मूर्तिको अगाडि झुक्नु पर्दछ। उनीहरूले यो बहाना बनाउन सक्थे कि प्रभु हामी मूर्तिको अगाडि त झुकेका हौं, तर हाम्रो मनमा चाहिँ तपाईँ हुनुहुन्छ। तर उनीहरूले त्यो गरेको छैन, किन उनीहरूलाई थाहा छ कि एकचोटि यदि पब्लिकको बीचमा, त्यति धेरै हजारौं मानिसहरूले घेरेको पब्लिकको बीचमा उनीहरूले परमेश्वरलाई इन्कार गरेर मूर्तिको अगाडि झुक्दछ भने त्यो परमेश्वरको अगाडि ग्रहणयोग्य हुनेवाला छैन। लुकाको पुस्तक 9 अध्यायको 26 पद एकजनाले पढ्नुहोस् त। येशूले के भन्नुहुन्छ? जसले मलाई मानिसहरूको बीचमा स्वीकार गर्छ, म पनि त्यसलाई स्वर्गदूतहरूसँग आउँदा स्वीकार गर्नेछु। तर जसले मलाई मानिसहरूको बीचमा चिन्नलाई, मेरो नाम लिनलाई इन्कार गर्दछ, शर्माउँदछ, म पनि त्यसलाई सम्झना गर्ने छैन। लुका 9 को 26 पद एकजनाले पढ्नुहोस्। कोही मदेखि र मेरो वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमा र पिताको र पवित्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनेछु। हेर्नुहोस्, यहाँ स्पष्ट देखिएको छ। एकचोटिको लागि त झुकेको, मनमा त परमेश्वर नै हुनुहुन्छ, तर के को अगाडि झुकेको छ? मूर्तिको अगाडि। अनि वचनमा लेखिएको छ, जसले मलाई मानिसहरूको अगाडि मेरो नाम दिनलाई अथवा मेरो गवाही दिनलाई शर्माउँछ। वचनमा यसो आफैले भन्नुहुन्छ कि म पनि मेरो दूतहरूसँग आउँदाखेरि त्यसलाई म भुल्नेछु, त्यसलाई म याद गर्ने छैन। आज विशेष गरी फौजी दाजुभाइहरू यहाँ हुनुहुन्छ, उहाँहरूको लागि ठुलो च्यालेन्ज छ। किनभने हरेकचोटि अब त्यहाँ कमान्ड गरिन्छ, अर्डर बाई अर्डर आउँछ कि मन्दिरमा गएर तिमीहरूले पूजा गर्नुपर्दछ। यो कुराको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। अब म यसमा यो भन्दिनँ कि तपाईँ मन्दिरमा नजानुहोस्, तर याद गर्नुहोस् कि तपाईँ कसरी हुन्छ त्यो परीक्षादेखि, त्यो प्रकारको अवस्थादेखि तपाईँ बाँच्न सक्नुहुन्छ, यो तपाईँको हातमा छ। किनभने हामीलाई बाइबलमा स्पष्ट हामी देख्दछौँ कि 3 जना जवानहरू बरु मर्नको लागि तयार भएको छ आगोको भट्टीमा, उनीहरू जलेर राख हुन तयार छ। तर उनीहरूले यो सोचेको छैन कि मनमा मेरो परमेश्वर हुनुहुन्छ, म 1 मिनेटको लागि अथवा एक पलको लागि मूर्तिको अगाडि झुक्दैमा के हुँदछ। किनभने लेखिएको छ, जसले मलाई मानिसको अगाडि इन्कार गर्छ, म पनि त्यसलाई स्वीकार गर्नेवाला छ। त्यसको पहिलो उनीहरूको बहाना चाहिँ यो उनीहरूले बनाउन सक्दथे, यदि उनीहरू जिउन चाहेको भए कि हाम्रो मनमा त परमेश्वर हुनुहुन्छ, तर हामी केही समयको लागि मूर्तिको अगाडि मात्रै झुकेका हौं, जो कुरा परमेश्वरले जान्नुहुँदछ। दोस्रो उनीहरूको लागि बहाना के हुन सक्दछ? दोस्रो बहाना चाहिँ उनीहरूको लागि यो हुँदछ कि एकचोटिलाई मात्रै हामी यो गर्नेछौँ, त्यो पछि हामी परमेश्वरसँग क्षमा माग्नेछौँ। परमेश्वरले त्यो कुरालाई के गर्नुहुन्छ? बुझिदिनुहुन्छ। वास्तवमा हामीले कतिवटा पापको लागि पाप गरेको क्षमा मागेको छ। त्यसकारण एकचोटि यिनीहरूले एकचोटि मात्रै भन्दैछ। हामीले त कतिवटा कुरा अहिलेसम्म गरिरहेको छ, कतिवटा बानीहरू हामीले सुधारेकै छैन। तर यो 3 जना जवानहरूले यो भन्न सक्दथे कि दोस्रो उनीहरूको एक्सक्युज यो हुन सक्थ्यो, प्रभु एकचोटिको लागि हामी झुक्दिएको हो, एकचोटिको लागि हामी मूर्तिलाई पूजा गरेको हो, हामीलाई क्षमा गर्नुहोस्। परमेश्वरले क्षमा गर्नुहुन्छ कि हुन्न? अब परमेश्वर दयामा भरपूर हुनुहुन्छ, उनीहरूको परिस्थिति जान्नुहुन्छ। अब के गर्नुहुन्छ? परमेश्वरको हातमा छ। तर याद गर्नुहोस्, उनीहरूले त्यो पनि भनेको छैन। एकचोटिको लागि पनि उनीहरू पापसँग सम्झौता गर्नको लागि तयार भएको छ। किनभने किन ध्यान दिनुहोस्, यसको रहस्य म बताउँछु।
sin leads to sin भनिन्छ। पापले चाहिँ पापतिर नै डोर्याउने गर्दछ। मनी अट्र्याक्ट्स मनी भनिन्छ। पैसालाई अट्र्याक्ट गर्दछ। एकचोटि पाप गरेको छ तर त्यो पाप चाहिँ त्यति नै सीमित हुँदैन, यो चाहिँ बढ्दै जाँदछ। यसले अर्को पापतिर डोर्याउँदछ। तपाईँ सानो कुरा छुपाउनलाई एकचोटि झुट बोल्नुहोस्, त्यो झुटले अरू कतिवटा पापलाई निम्त्याउँदछ। त्यसकारण उनीहरूले यो कुरा मनमा राखेको छ कि यदि आज हामी यो मूर्तिको अगाडि झुक्यौँ भने जिन्दगीभर हामी के गर्नुपर्ने छ? मूर्तिको अगाडि झुक्नु पर्ने छ। किनभने हामी त एक देशमा बन्दी बनाएर ल्याइएका छौँ। तपाईँलाई थाहा छ, 3 जना व्यक्तिहरू इस्रायली हुँदाबाट यिनीहरूलाई राजाले बन्दी बनाएर ल्याएको थियो। उनीहरू अझै कति वर्ष त्यहाँ बस्नु पर्ने छ। यदि एकचोटि उनीहरूले राजाको कुरामा आएर सम्झौता गरेको भए जिन्दगीभर उनीहरूले फेरि आफ्नो अडान राख्न सक्ने थिएन। किन उनीहरूलाई हामीले अस्वीकार गर्नलाई मिल्दैन, यो कुरा उनीहरूलाई थाहा छ। पापले पापलाई नै के गर्दछ? जन्माउने काम गर्दछ। परमेश्वरले आदमलाई भन्नुभयो, जुन दिन मैले यो फल खान्छस् त्यो दिन त निश्चय नै मर्नेछस्। आदमले पाप गर्यो, हेर्नुहोस् त्यो दिनदेखि आजसम्म पाप के भइरहेको छ? घटेको छैन, बरु बढ्दै गइरहेको छ। पापले पापलाई जन्माउँछ, एउटा खराबीले अर्को खराबीलाई जन्माउँदछ। तर त्यसको उल्टा यदि तपाईँ भलाइ गर्नुहुन्छ भने भलाइले केलाई जन्माउँछ? भलाइलाई। यदि तपाईँ क्षमा जन्माउ अथवा क्षमा गर्नुहुन्छ भने क्षमाले क्षमा नै ल्याउने काम गर्दछ। यदि तपाईँ रिस गर्नुहुन्छ, क्रोध गर्नुहुन्छ, अरूसँग बदलाको भावना लिनुहुन्छ, केही कुरा तपाईँले अरूलाई पनि सार्नु हुँदछ। त्यसकारण जे यिनीहरूले गर्दैछ, यिनीहरूले बुझ्दैछ कि हामी एकचोटिको लागि पनि पाप गर्दैनौँ। हामी एकवटा पदहरू पढ्ने छ, एकदमै असल कुरा छ। रेभलेसन यहाँदेखि प्रकाश 22 को 11 पद पढ्नुहोस् त। त्यहाँ एउटा प्रकाशको पुस्तकमा अन्तमा एउटा कुरा भनिएको छ। हेर्नुहोस्, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, किन दुष्ट काम गर्ने व्यक्ति फर्किन सक्दैन, उसले त्यही गरिरहोस् भनेको छ। अनि त्यसपछि अश्लीलतामा जिउने व्यक्ति अथवा अश्लील काम गर्नेले त्यो गरिरहोस्, तर धर्मात्माले चाहिँ के गरिरहोस् रे? धार्मिक काम। अब यो 3 जना जवानहरूले हेर्नुहोस्, यो नयाँ नियम त कति पछि लेखिएको, तर उनीहरूले यो कुरा बुझेको छ कि यदि एकचोटिको लागि आज हामी राजाको कुरा मानेर झुक्यौँ भने हामी फेरि त्यसैमा फस्नेछौँ। जिन्दगीभर हामी मूर्तिको अगाडि झुक्नु पर्ने छ। उनीहरूले एउटा अडान लिएको छ कि हामी धर्मी हौ, हामी के गर्ने छैनौँ? पापसँग सम्झौता गर्ने छैन। हालेलुया। हुनुहुन्छ आज पनि त्यस्तो निर्णय लिने यस ठाउँमा जो प्रभुको निम्ति बरु म बलिदान हुन तयार छु। प्रिय, एउटा कुरा ध्यान दिनुहोस्, प्रभुको आज्ञा पालन गर्नुभन्दा ठुलो हाम्रो जीवन पनि होइन। धेरैचोटि हाम्रो जीवनलाई हामी बहुमूल्य सम्झिन्छौँ, तर यदि पापसँग सम्झौता गरेर हामी जिउँदछौँ भने त्यो हाम्रो लागि जिउनुको अर्थ छैन। प्रिय, बरु हामी प्रभुको, किन वचनमा लेखिएको छ, यदि तिम्रो दाहिने हातले पाप गर्दछ भने दाहिने हातलाई के गरिदेऊ? काटेर फ्याँकिदेऊ। किनभने पुरा शरीर नरकमा जानुभन्दा बरु एउटा हात नभएको लुलो भएर कहाँ जानु बेस? स्वर्गमा। यदि तिम्रो एउटा आँखाले पाप गर्न लाउँछ भने त्यो आँखालाई नै हटाइदेऊ। किनभने दुईटै आँखा देख्ने भएर नरकमा जल्ने दण्डमा पुग्नुभन्दा बरु एउटा आँखा मात्रै भएर अन्धो, एउटा मात्रै आँखा लिएर स्वर्ग जानु उत्तम छ। भनेको अर्थ के हो? यो पृथ्वीको जीवन मात्र सबै कुरा होइन प्रिय। यो पृथ्वी पछि अर्को एउटा अनन्तका कुरा प्रभुले राख्नु भएको छ। त्यो अनन्तताको लागि चाहिँ आज तपाईँको र मेरो डिसिजनमा यो कुरा डिपेन्ड हुँदछ कि हामी कति प्रभुको निम्ति आज अलग भएर जिएका छौँ। बाइबलले भन्दछ हामी छुट्याइएका जाति हौ, हामी अलग्याइएका जाति हौ। अलग्याइएको व्यक्ति फेरि संसारसँग लसपस हुनु, मिक्स हुनु यो नसुहाउने कुरा हो प्रिय। किन हामीहरू धेरै पटक हाम्रो जीवनमा, हाम्रो आत्मिक जीवनमा हामी फेल हुँदछौँ, हामी परमेश्वरको अगाडि कतिपटक खुस हुँदैन, किनभने कतिपटक हामी फेरि संसारसँग मिसिसकिएका छौँ। वचनमा लेखिएको छ, नयाँ दागमध्ये पुरानो भाँडोमा के नगर नराख, किनभने त्यो पुरानो दागमध्येले नयाँ दागमध्येलाई जोगाएर राख्न सक्दैन। एउटा कपडामा, एउटा सर्टको कपडामा पुरानो र नयाँ कपडा कहिले पनि मिक्स गरेर त्यो सिलाइदिँदैन, या त नयाँ हुँदछ या त पुरानो नै हुने गर्दछ। त्यसकारण तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो आजको डिसिजनमा डिपेन्ड हुँदछ कि हामी कुन प्रकारको जीवन व्यतीत गर्ने हो। यदि हामी स्वर्गको अनन्त जीवनलाई हेरेका छौँ भने हाम्रो शरीरको जीवन त्यति भ्यालुएबल छैन। स्वर्गको अनन्त जीवनको अगाडि यो जीवन भ्यालुएबल छैन।
कम्पेरिटिभली हामी हेर्दछौँ। त्यस कारण दोस्रो उनीहरूको बहाना चाहिँ यो हुन सक्थ्यो कि एकचोटिको लागि मूर्ति पूजा गर्दैमा के फरक छ र, प्रभुले हामीलाई के गर्नुहुनेछ, फेरि क्षमा गर्नुहुनेछ। तर उनीहरूले त्यो गरेको छैन है। तेस्रो उनीहरूको लागि के बहाना हुन सक्दथ्यो? द किङ हेज अ एब्सोल्युट पावर एन्ड मस्ट ओबे हिम, गॉड विल अन्डरस्ट्यान्ड। यिनीहरूको लागि तेस्रो बहाना चाहिँ यो हुन सक्थ्यो कि राजासँग एउटा सर्वोच्च अधिकार छ अनि हामी राजाको आज्ञालाई तोड्न सक्दैनौँ, हामीले त्यसलाई पालन गर्नेछौँ, त्यो कुरा प्रभुले बुझ्नुहुन्छ भन्ने तेस्रो उनीहरूको बहाना हुन सक्दथ्यो। तर उनीहरूले त्यो बहानालाई पनि स्वीकार गरेको छैन, किनभने हामीलाई थाहा छ कि सबैभन्दा शक्तिशाली अथवा सबैभन्दा मेन पावर, मेन शक्ति, मेन अथोरिटी चाहिँ राजाहरूका राजामा छ। हालेलुया, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँको अधिकारको मुनि सबै राजाहरू आउँदछ, अधिकारीहरू आउँदछ, मिनिस्टर्सहरू आउँदछन्, जति पनि शक्तिशाली संसारमा नेताहरू, राजाहरू, प्रेसिडेन्टहरू, मिनिस्टर्सहरू हामी देख्दछौँ, त्यो सबै चाहिँ परमेश्वरको अधीनमा छ प्रिय। अनि यो तीन जवानहरूले यो कुरा बुझेको छ, हाम्रो अगाडि राजा ठुलो छ, तर हामीले विश्वास गर्ने चाहिँ त्योभन्दा ठुलो राजालाई हामी विश्वास गर्दछ। हालेलुया। त्यसकारण उनीहरूले त्यसलाई सम्झौता गरेको छैन। चौथो बहाना, म यसलाई धेरै व्याख्या गर्दिनँ। चौथो उनीहरूले बहाना यो गर्न सक्थे, द किङ अपोइन्टेड अस, राजाले हामीलाई के गर्नुभएको छ, हामीलाई नियुक्त गर्नुभएको छ। यी तीनजना व्यक्तिहरू ल्याइँदाखेरि दासको रूपमा ल्याइएको थियो, एउटा नोकरको रूपमा ल्याइएको थियो। तर जब 2 अध्याय दानियल 2 अध्याय पढ्दछ, दानियलले त्यहाँ एउटा राजाको सपनाको अर्थ बताइदिँदछ, दर्शनको अर्थ बताइदिँदछ। त्यसपछि राजाले दानियलले राजालाई अपिल गर्दछ कि मेरो मात्र पदोन्नति होइन, तर मसँग 3 जना अरू मित्रहरू छन्, उनीहरूलाई पनि तपाईँले पदोन्नति गरिदिनुहोस्, उनीहरूलाई एउटा ओहदा दिनुहोस्। राजाले उनको कुरा सुनेर यो 3टा अधिकारीहरूलाई, यो 3 जना जवानहरूलाई एउटा अधिकारको स्थानमा बसालेको थियो। अनि यो 3 जना जवानहरूले यो भन्न जरुर सक्दथे कि जुन ठाउँमा आज हामी छौँ त्यो कसको दया र कसको कृपाको कारणले छौँ? राजाको। तपाईँ बुझ्दै हुनुहुन्छ मलाई? राजाको कृपा र राजाको दयाको कारणले आज हामी यहाँ छौँ। किन हामी ल्याइँदाखेरि दासको रूपमा, एउटा नोकरको रूपमा ल्याइएका थियौँ। आज यो स्थान हाम्रो बलमा पाएको होइन, उहाँ राजाले हामीमाथि फेभर गरेको कारणले हामीले पाएका छौँ भन्ने कुरा उनीहरूको मनमा छ। अनि यो सोचेर उनीहरूले यो भन्न सक्थे कि जसले हामीलाई नियुक्त गरे उसको हामी के छौँ, उप्रति ऋणी छौँ। हामी राजाप्रति के छौँ, ऋणी छौँ, किनभने उसले हामीलाई यो स्थानमा ल्याएको छ। त्यसकारण हामी राजाको आज्ञालाई के गर्न सक्दैनौँ, तोड्न सक्दैनौँ। यस्तो भनेको छैन। तपाईँलाई थाहा छ हामी सबैभन्दा बढी ऋणी चाहिँ को प्रति छ, राजाप्रति कि स्वर्गको परमेश्वरप्रति? स्वर्गको परमेश्वरप्रति। राजाले यिनीहरूलाई ओहदा दिएको छ, तर परमेश्वरले उनीहरूलाई जीवन दिएको छ। हालेलुया, ताली बजाइन्छ परमेश्वरले। उहाँले हामीलाई जीवन दिनुभएको छ। अनि जीवन दिने परमेश्वर भन्दा पनि हाम्रो अगाडि कोही पनि ऋणी छैन। वचनमा लेखिएको छ, रोमीको पत्र 13 अध्याय हामी एकचोटि पढ्नेछौँ। त्यहाँनिर प्रेम, एक आपसमा प्रेममा ऋणी हुनुभन्दा अरू कुरामा ऋणी नहो भनेर पावलले त्यहाँ भन्दैछ। हेर्नुहोस् त, रोमी 13 अध्यायको हुन्छ त्यो पद म तपाईँलाई दिइहाल्छु। 13 को 8 पद पढ्नुहोस् त एकजनाले। हेर्नुहोस्, आपसमा प्रेम गर्नु बाहेक कसैको पनि केही कुरामा के नहो रे, ऋणी नहो। अब हामी परमेश्वरको तर्फ जाउँ, हामी किन परमेश्वरप्रति सधैँ धन्यवादी भइरहनु पर्छ? किनभने परमेश्वरले हामी पापी सधैँ प्रेम गर्नुभयो। हामी मानिसलाई हामी प्रेम गर्दाखेरि कोही पनि हाम्रो दुष्टलाई हामी प्रेम गर्न सक्दैनौँ कतिपटक, तर हामी परमेश्वरप्रति, हाम्रो ख्रिस्टप्रति यसकारण हामी धन्यवादी भइरहनु पर्दछ, किनभने हामी पापी छँदै नै परमेश्वरको पुत्र हाम्रो लागि क्रुसमा बलिदान हुनुभएको थियो। त्यसकारण हामी कोही पनि प्रभुको यो प्रेमको ऋणदेखि हामी चुक्ता गर्न, हामी त्यो ऋणलाई मूल्य तिर्न सक्दैनौँ। हाम्रो रुपियाँ पैसाले, हाम्रो कुनै पनि क्वालिटीले हामी प्रभुको त्यो प्रेमको ऋण तिर्न सक्दैनौँ प्रिय। अनि यो 3 जना जवानहरूले यो त सोचेको छ कि हामी राजाप्रति ऋणी छौँ, जसले हामीलाई यो ओहदा दिनुभएको छ, तर त्योभन्दा पनि बढेर उनीहरूले सोच्दैछ कि हामी परमेश्वरप्रति बढी ऋणी छौँ, किनकि उहाँले हामीलाई यो जीवन दिनुभएको छ। ओहदा त राजाले दियो, तर त्यो ओहदासम्म पुग्नको लागि खुबी कसले दियो?
परमेश्वरले दिनुभयो। आज तपाईँ मानिलिनुहुन्छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, सायद तपाईँलाई कुनै अधिकारीले नियुक्त गरे होला, कुनै व्यक्तिले तपाईँलाई ओके भनेर सर्टिफाइड गरे होला, तर याद गर्नुहोस् त्यहाँसम्म पुग्नको निम्ति यदि परमेश्वरको हात तपाईँमाथि नभएको भएदेखि कुनै पनि व्यक्तिले तपाईँलाई तानेर त्यहाँ लैजान सक्दैन। आज पनि संसारमा धेरै मानिसहरू छ जोसँग केही पनि छैन, घर छैन, राम्रो खाना छैन, राम्रो कपडा छैन। परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ। हामी सोच्दछौँ म यो काम गर्दछु यो कामको कारणले, तर त्यो काम गर्नको लागि खुबी कसले दिनुभयो? परमेश्वरले दिनुभएको छ। मानिलिनुहुन्छ यो कुरालाई? परमेश्वरप्रति हामी सबै के छौँ? ऋणी छौँ। हामी उहाँको ऋणलाई कहिले पनि तिर्न सक्दैनौँ प्रिय। त्यसैले यो तीनजना जवानहरूले यो नभने, उनीहरूले यो भनेको छैन कि राजाले हामीलाई अपोइन्ट गरेको छ, हामी उप्रति ऋणी छौँ, हामीले आज्ञा मान्नु पर्दछ। तर उनीहरूले यो सोचेको छ कि हामीलाई त्यो राजाले नियुक्त गरेको ठाउँसम्म पुग्नलाई बल दिनुहुने, शक्ति दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँको आज्ञालाई हामी तोड्न सक्ने छैन। उनीहरूले जहिले पनि परमेश्वरलाई नै उच्च स्थानमा राखेको हामी पाउँदछौँ। पाँचौँ, उनीहरूको लागि के एक्सक्युज हुन सक्दछ? उनीहरूको लागि एक्सक्युज यो हुन सक्दछ कि हामी विदेशी भूमिमा छौँ। अहिले हाम्रो लागि पनि यो कुरा लागु हुन्छ होइन? हामी नेपालका मान्छेहरू, हामी विदेशी भूमिमा छौँ। अनि अर्को देशमा फरक, हरेक देशको आफ्नो कल्चर छ, आफ्नो ट्रेडिसन, आफ्नो संस्कृतिहरू हुँदछ। अब यो तीनजना जवानहरूले यो कुरालाई मानिलिन सक्दथे कि हामी अर्को देशमा भएको कारण त्यो देशको कानुनलाई अथवा त्यहाँको नियमलाई, त्यहाँको कल्चरल कुराहरूलाई हामी तोड्न सक्दैनौँ भनेर उनीहरूले यो पनि बहाना बनाउन सक्दथे। किनभने हरेक देशलाई परमेश्वरले, हरेक भाषा बोल्ने मानिसहरूलाई, हरेक जातिका मानिसहरूलाई परमेश्वरले फरक बनाउनु भएको छ। नेपालका मान्छेहरूको पहिरन र अरू देशका मानिसको पहिरनमा फरक छ। हरेक देशका मानिसहरूको खानपिनका कुराहरू फरक हुँदछ। नेपालको मान्छेले खाने खाना, अघि अस्तिको 2 हप्ता मेरो एउटा भाइ पनि कोरिया गयो, अनि त्यसपछि उसले भन्दै थियो कि नेपालमा मजाले दाल भात अनि त्यसपछि साग खान पाउने, यहाँ त्यो कहिले खानै रुचेको छैन। भनेको त फरक खाना, फरक वेशभूषा, फरक टाइमिङ। अब उसको 2 बजे त्यहाँनिर उठ्नुपर्छ अरे, 2 बज्दा त्यहाँको 6 बजे उठ्दाखेरि नेपालको 2 बजेको हुन्छ। अनि 6 बजे उठ्ने बित्तिकै उसलाई टन्न त्यहाँ प्लेटमा खाना आउँछ। उसले सम्झिन्छ नेपालको 2 बजे म कसरी खान सक्छु, किनभने नेपालमा 9 बजे 10 बजे खाइन्छ। भनेको अर्थ फरक संस्कृति र फरक ट्रेडिसन भएको ठाउँमा हामी पनि त्योसँग घुलमिल हुन सक्दैन भने त्यहाँको हावापानी, त्यहाँको परिस्थितिलाई हामी पचाउन सक्दैनौँ। अब यो तीनजना व्यक्तिहरूले यो सोच्न सक्दथे कि हामी मूर्ति पूजाले भरिएको देशमा हामी बन्दी बनाएर ल्याइएका छौँ, यहाँ हाम्रो कुनै पनि जोड चल्दैन किन हामी अर्को देशमा छौँ, हामी यो कानुनलाई मान्नु पर्दछ। तर उनीहरूले यो भनेको छैन कि जुनसुकै देशमा भए तापनि, ध्यान दिनुहोस् एउटा कुरा, हामी आत्मिकताको कुरा र नैतिकताको कुरा, जो स्पिरिचुअलिटी र मोरालिटी छ, यो दुईटा कुरामा हामी जहाँ गए तापनि त्यो रुललाई हामी सम्झौता गर्न मिल्दैन, किनभने यो चाहिँ परमेश्वरसँग जोडिएको छ। हरेक देशमा पवित्रताको कानुन छ, आत्मिकताको कानुन छ। हरेक व्यक्तिले आफूले मन लागेको ईश्वरलाई आराधना गर्ने छुट, अधिकार उनलाई दिएको छ। अब कतिवटा मुस्लिम देशहरूमा यो कुराहरू छैन कि त्यहाँ अरू ईश्वरको नाम दियो भने पनि उनीहरूलाई फाँसी हुँदछ। अझै कतिवटा देशहरूमा बाइबलहरू यसरी त्यहाँ लग्नको लागि दिएको छैन, त्यहाँ चर्चहरू कुनै पनि यसरी खुलेआम सेवा गर्न दिएको छैन। भूमिगत रूपमा लुकेर उनीहरू अन्डरग्राउन्ड उनीहरू सेवा त गर्छन्, तर एकदमै पब्लिकली उनीहरू सेवा गर्न पाएको छैन। त्यो चाहिँ उनीहरूमाथि भएको हनन हो, किनभने परमेश्वरले हरेक मानिसलाई एउटा एउटा विल पावर दिनुभएको छ। भनेको त हरेक व्यक्तिले आफ्नो सोच र आफ्नो इच्छामा लागेको कुरालाई पछ्याउने अधिकार हरेकलाई दिएको छ।
बच्चा छोडेर सानो बच्चा अब 12 वर्ष भनौँ त्योभन्दा जो आफै डिसिजन दिन सक्दैन त्योभन्दा कमको उमेरकालाई यो डिसिजन दिने अधिकार छ। त्यसकारण हामीले जहिले पनि सुसमाचार सुनाउँदा कोसिस गर्नुपर्छ कि अलि बुझ्ने व्यक्तिलाई सुनाउने। बच्चालाई सुसमाचार सुनाएर उसले बुझेन भने भोलि कानुन पनि लाग्न सक्छ कि नबुझ्ने व्यक्तिलाई तिमीले किन गराउँदैछौ। अस्ति नेपालमा त्यही भयो, एउटा स्कुलमा उनीहरू चाहिँ अब क्रिसमसको प्रोग्राम लिएर गए बच्चाहरूको बिचमा, तर मान्छेहरूले भने कि यिनीहरू बच्चाहरूको ब्रेन वास गर्दैछन्, अर्को धर्म प्रचार गर्दैछ। उनीहरू अहिले पनि चुनावमा छन्। वास्तवमा त्यहाँ कुनै पनि धर्मको प्रचार गर्न उनीहरू गएको थिएन। क्रिसमसको एउटा फङ्सन यस्तै डान्सहरू स्किट लिएर गएको थियो, तर मान्छेहरूले त्यस्तो कुरा लगाइदियो कि यिनीहरू बच्चालाई अब ठुलोलाई सकेन बच्चाहरूलाई धर्म परिवर्तन गराउँदैछ भन्दाखेरि त्यो कानुन लाग्छ पनि। किन भन्दाखेरि नबुझ्ने बालकलाई जो आफै डिसिजन दिन सक्दैन, जो सही र गलतको भेद राख्न जान्दैन, यदि उसलाई सुसमाचार सुनाएर उसलाई ग्रहण गराइयो भने त्यो चाहिँ एउटा कानुनी अपराध बन्न सक्दछ। त्यसकारण नेपालको इन्डियाको हरेक देशको कानुनमा छ कि यति वर्ष पुगेपछि उसको विवाह गरिदिन मिल्छ, यति वर्ष भएपछि उसले त्यहाँको सिटिजनसिप पाउँदछ, यति वर्ष भएपछि उसले बत्तिसमा लिन मिल्दछ। यो किन बनाइएको? किनभने हरेकले आफ्नो इच्छामा आफ्नो विचारमा त्यो निर्णय लियोस् भन्ने उद्देश्यले यो बनाइएको हो। विवाह पनि कसैको जबरजस्ती गर्न सकिँदैन। एउटा केटा र केटीको दुईजनाको सहमति नभइकन यदि त्यहाँ विवाहको कुरा भयो भने त्यहाँ पनि कानुन लाग्दछ। त्यसकारण जहिले पनि परमेश्वरले हामीलाई उद्धार अथवा मुक्तिको विषयमा त्यो छान्नको निम्ति चाहिँ अधिकार चाहिँ हामीलाई नै उहाँले के दिनुभएको छ? जिम्मा दिनुभएको छ। उद्धार र मुक्ति लिने कि नलिने, कुन चाहिँ चिजलाई चुन्ने भन्ने कुराको छनौट चाहिँ परमेश्वरले हरेक व्यक्तिलाई स्वतन्त्र रूपमा दिनुभएको छ। त्यसको हनन परमेश्वरले पनि के गर्नुहुन्न। यदि परमेश्वरले जबरजस्ती मान्छेलाई ख्रिस्टमा ल्याउने हो भनेदेखि किन यो सबै कुरा हुनु पर्छ? किन उहाँले हामीलाई चुनेर सुसमाचारको लागि पठाउनु पर्छ? उहाँले नसक्ने हो र? परमेश्वरले चाहनु भने एकैचोटि सबैको ब्रेनलाई एकै रूपमा ल्याउन सक्नुहुन्छ कि हुन्न? तर त्यो फेरि हनन हुँदछ। किनभने उहाँले जब पहिलो मानिस आदमलाई बनाउनु भयो, उहाँले यो आशिष दिनुभयो कि तिमीहरू आफै निर्णय गर्न सक्दछौ, तिमीहरू आफै आफ्नो कुराको लागि छनौट गर्न सक्दछौ। उहाँले दिइसकेको कुरालाई उहाँले आफैले पनि के गर्नुहुन्न? खोज्दै हुनुहुन्छ। किन परमेश्वरले जबरजस्ती कसैको जीवनमा काम गर्नुहुन्न? किनभने परमेश्वरले विशेष गरी यो चाहिँ मानिसको सम्बन्धमा मात्रै छ, अरू पशु पक्षी कुनै पनि चिजमा यो छैन। हामी परमेश्वरको स्वरूपमा बनाइएका मानिसहरूलाई मात्रै परमेश्वरले यो आशिष दिनुभएको छ कि सही र गलतको छनौट गरेर निर्णय गर्ने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यो जवानहरूले यहाँ यो भन्न सक्दथ्यो कि हामी चाहिँ अर्को देशमा छौँ, यहाँको संस्कृतिलाई यहाँको नियमलाई हामीले मान्नु पर्दछ। एउटा तपाईँलाई थाहा छ छेपारो, तपाईँलाई थाहा छ नि? छेपारोले जहिले पनि सिजन अनुसार आफ्नो रूप पनि बदल्छ। हरियो घाँसमा बस्ने छेपारो हरियै बन्छ रे, अनि त्यो घाँस सुकिसकेपछि जुन सेतो हुन्छ त्यहाँको कुरा एकदम उजाड हुन्छ, त्यस्तै कलर बदल्दछ। अनि कतिपटक दुःखको कुरा क्रिस्चियनहरू पनि त्यस्तै बन्दछ। जहाँ गयो त्यहाँ फिट हुनको निम्ति केही समयको लागि के छ र अब म त आर्मीमा छु, अस्ति कहिले भन्दै थियो आर्मीमा हुन्छ त कहाँ पवित्र जीवन जिउन सकिन्छ र? आर्मीबाट रिटायर भएपछि पवित्र जिउला, आत्मिक बनाउला। फेरि त्यो कुरा आज नै अहिले नै हामी जहाँ छौँ, जुन सिचुएसनमा छौँ त्यहाँ नै हामीले यो कुराको निर्णय गर्नुपर्दछ कि म प्रभुको निम्ति पवित्र भएर जिउँदैछु। हालेलुया। हामी सम्झौता गर्ने छैनौँ भन्ने प्रकारको निर्णय हामीले लिनुपर्दछ। छैठौँ उनीहरूको लागि बहाना के हुन सक्दथ्यो? उनीहरूको लागि छैठौँ बहाना चाहिँ यो हुन सक्दथ्यो कि उनीहरूको पुस्ताहरू थियो, पिता पुर्खाहरूको समयमा धेरै यहुदीहरूले मन्दिरभित्र नै मूर्ति पूजा गरेको रेकर्डहरू बाइबलमा हामी पाउँदछौँ। जब तपाईँ इतिहासको पुस्तक पढ्नुहुन्छ, राजाहरूको समयमा धेरै उनीहरूका पिता पुर्खाहरूले पनि मूर्ति पूजा गरे। उनीहरूले यो भन्न सक्थे हाम्रो पिता पुर्खाले त मन्दिरभित्रै मूर्ति पूजा गरे, हामी त राजाको दबावमा आएर एकछिनको लागि मूर्ति पूजा गर्दैन, यो त उनीहरूको पापको तुलनामा आधा पनि हुँदैन भन्ने उनीहरूको सोचाइ हुन सक्दथ्यो। किनकि यो हकिकत हो। उनीहरूको बुवा हजुरबाले पहिले परमेश्वरको जन भएर पनि, व्यवस्था पाएर पनि उनीहरूले के गरेको छ?
मूर्ति पूजा गरेको छ। तपाईँ जब इतिहासको पुस्तकहरू बाइबलमा पढ्नुहुन्छ त्यहाँ धेरै ठाउँमा पाउनुहुन्छ कि जे परमेश्वरको विरोधमा थियो उनीहरूले त्यही गरे भनेर लेखिएको छ। मूर्ति पूजा गरेको छ, व्यभिचार गरेको छ, अनि त्यसपछि त्यहाँनिर एकदमै दबाउने कामहरू, एकदमै मानिसहरूको अनुहार हेरेर व्यवहार गर्ने कुराहरू छ जो चाहिँ परमेश्वरको नजरमा ग्रहणयोग्य छैन। अब उनीहरूको पिता पुर्खाले त्यति धेरै गर्दा त परमेश्वरले सहनु भयो भने हामी त एक सेकेन्डको लागि मूर्ति पूजा गर्दैमा त्यसको एक हिस्सा पनि पाप हुँदैन भन्ने कुरा उनीहरू सोच्न सक्दथे। तर उनीहरूले त्यो सोचेको, यता ध्यान सबैको ध्यान नलाग्नुहोस् है, हामी अहिले पछि प्रार्थना गर्छौँ किनभने शैतान चलाक छ है। अनि त्यसपछि उनीहरूले चाहिँ पिता पुर्खाको अनुसरणलाई गरेको छैन। उनीहरूले पिता पुर्खाले जे गरेको छ त्यसको कुरालाई पनि उनीहरूले सराहना गरेको छैन। वास्तवमा क्रिस्चियन जीवनमा हामीले हेर्ने चाहिँ पिता पुर्खालाई होइन। कतिले भन्ने गर्छ पास्टरले त अब यो पाप गरे, अब हामी त को हो र? पास्टरले गरे भन्दैमा हामीलाई गर्ने छुट छ र? लिडरले पाप गरे भन्दैमा अरू विश्वासीलाई पाप गर्ने छुट छ? यो संसारमा कोही पनि पर्फेक्ट छैन। हामीले हेर्ने चाहिँ पिता पुर्खालाई होइन, पास्टरलाई होइन। हो, उसले गरेको पापको दण्ड प्रभुले उसलाई दिनुहुन्छ, उसले आफ्नो लेखा बुझाउनु पर्छ। एउटा पास्टर एउटा कोठालाई एउटा अगुवा उदाहरण हुनुपर्छ, यो बाइबलको शिक्षा हो। नहुनेले उसले भोग्नेछ। तर उसले पाप गर्यो, उसले यो गर्यो भन्दैमा म गर्ने त सुहाउँदैन नि। हामीले हेर्ने चाहिँ कसलाई हो भन्नुहोस् त? कसलाई? येशू ख्रीष्टलाई। हालेलुया। हिब्रू 12:2 एकजनाले पढ्नुहोस्। किन हामीले येशूलाई हेर्नु पर्दछ हाम्रो क्रिस्चियन जीवनमा? जब परिस्थितिहरू तपाईँले यस्तो पाउनुहुन्छ, चारैतिर तपाईँले प्रभुका जनहरू पनि पापमा लागेको देख्न सक्नुहुन्छ, तपाईँको छिमेकी पापमा लागेको देख्नुहोला, इभन तपाईँको मण्डलीको विश्वासी पापमा लागेको देख्नुहोला। त्यस्तो परिस्थितिमा हाम्रो आँखा, हाम्रो ध्यान चाहिँ कहाँ हुनु पर्दछ? हिब्रू 12:2 एकजनाले पढ्नुहोस् त। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने र के गर्नुहुने? पुरा गर्नुहुने यसुलाई हेरौँ। हेर्नुहोस्, कसलाई हेरौँ? बास यति नै राख्नुहोस्। धन्यवाद दिदी। हामीले येशूलाई हेर्नुको कारण चाहिँ हाम्रो विश्वासको कर्ता नै उहाँ हुनुहुन्छ, अरू कोही पनि होइन। अब हामीसँग भएको पास्टर आज हुन सक्छ, भोलि नहुन सक्छ। अर्को व्यक्ति जसलाई तपाईँ बढी भरोसा गर्नुहुन्छ, जोसँग तपाईँ मन साट्नुहुन्छ, त्यो व्यक्ति पनि तपाईँले भोलिको दिनमा तपाईँले खोजे जस्तो नपाउन सक्नुहुन्छ। तर बाइबलमा लेखिएको छ हाम्रो विश्वास सुरु गर्नुहुने र त्यसलाई पुरा गर्नुहुने येशूलाई हेर, जसले कहिले पनि के गर्नुहुन्न? धोका दिनुहुन्न, जसले कहिले पनि हामीलाई छोड्नुहुन्न। उहाँ चाहिँ हामी सँगसँगै सधैँभरि रहिरहने, उहाँ कहिले पनि चेन्ज नहुने प्रभु हुनुहुन्छ। मानिसहरू चेन्ज हुन सक्दछ, मानिसहरू परिस्थिति अनुसार बदलिन सक्दछ। आज एउटा प्रतिज्ञा गरेको छ किनकि परिस्थिति राम्रो छ, तर भोलि त्यो परिस्थिति बिग्रियो भने उसले त्यो प्रतिज्ञा पुरा नगर्न पनि सक्दछ। तर हाम्रो प्रभु परिस्थिति हेरेर उहाँ निर्णय लिनुहुन्न, किनभने परिस्थिति उहाँलाई हेरेर बदलिँदछ। हालेलुया। प्रभुको अगाडि कुनै पनि परिस्थिति बनेर बस्ने छैन। प्रभुको अगाडि सबै परिस्थिति समतल हुन सक्दछ। हरेक पहाडहरू प्रभुको अगाडि समतल बन्न सक्दछ, किन प्रभुको अगाडि कुनै पनि पहाड छँदै छैन। कुनै पनि लाल समुद्र प्रभुको अगाडि बाधा बनेर बसिरहन सक्दैन। कुरा बुझ्दै हुनुहुन्छ? प्रभु चाहिँ समय र परिस्थितिले नबाधिनु भएको प्रभु हुनुहुन्छ। मानिस चाहिँ हामी चाहिँ समय र परिस्थितिले बाँधिएका छौँ। आज एउटा समय छ, भोलि अर्को समय आउँदछ जो हामीले गरेको कुराहरू पुरा नगर्न सक्दछौँ। तर परमेश्वर त्योभन्दा माथि हुनुहुन्छ। त्यसकारण हामीले हाम्रो विश्वासको जीवन पुरा गर्नको निम्ति चाहिँ ख्रीष्टलाई हामीले हेर्नु पर्दछ, किनभने उहाँले हाम्रो विश्वासको कर्ता हुनुहुँदछ। सातौं उनीहरूको बहाना के हुन सक्दछ? वी आर नट हर्टिङ एनीबडी। हामीले कसैको पनि के दुखाउनु हुँदैन, मन दुखाउनु हुँदैन। अब अहिले उदाहरण यो छ कि अब कुनै चाडपर्व आउँदछ, घरमा मानिसहरूले तपाईँलाई अब त्यो जुन अब खानाहरू अब चढाएर पनि ल्याउला, नचढाएर पनि ल्याउला भन्छ कि तपाईँको क्रिसमसमा गएर हामीले सेलिब्रेट गर्यौँ, तपाईँ केक दिनुहुन्छ, केक खान्छौँ, पुलाउ दिनुहुन्छ, पुलाउ खान्छौँ। हामीले दिएको चाहिँ किन खानुहुन्न? धेरैले सोध्छ नि होइन? त्यति बेला अब हामीलाई पनि गाह्रो हुन्छ। मैले जहाँ भने त्यो चर्चमा त उहाँ आउँछ, उसले भनेको ठाउँमा म जाने कि नजाने। तर याद गर्नुहोस्, अब
जहिले पनि हामीले कसैलाई दुःख दिने अथवा कसैको मन दुखाउने भन्ने कुरा चाहिँ मैले अघि नै भनिसकेँ। परमेश्वरसँग जोडिएको जुन पनि कुराहरू छ, आत्मिक र नैतिक कुराहरू, पवित्रताको कुरा होस् या परमेश्वरलाई आराधना गर्ने कुरा होस्, यो सम्बन्धमा मानिसको मन दुखेर केही फरक पर्दैन, तर परमेश्वरको मन दुख्नु हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ? यिनीहरूले यो सोच्न सक्दथे कि हामी जुन देशमा छौँ त्यहाँको मान्छेहरूले हामीलाई ताली बजाउँछ, हामीलाई आदर गर्छ, यदि उनीहरूको विरोधमा हामीले गर्यौँ भने उनीहरूको मन दुख्न सक्छ। उनीहरूलाई यो थाहा छ कि हामी मानिसको मन दुखाएर केही फरक पर्दैन। मैले बारम्बार भन्छु, मानिसको मन त आज दुख्छ, भोलि फेरि ठिक पनि हुँदछ। आज ठिक भएको मन भोलि दुख्न पनि सक्दछ, तर यदि परमेश्वरको मन दुख्यो भने फेरि ठिक हुन गाह्रो पर्दछ। जहिले पनि निर्णय लिँदाखेरि यस्तो यस्तो सिचुएसनहरू तपाईँको अगाडि आउँछ, त्यो बेलामा तपाईँले निर्णय लिँदाखेरि चाहिँ म कसलाई खुसी पार्ने, परमेश्वरलाई खुसी पार्ने हो कि मानिसहरूलाई खुसी पार्ने? बाइबलमा धेरै प्रभुका जनहरूको बारेमा हामी देख्दछौँ। नोवाकै बारेमा हामी हेऱ्यौँ भने नोवाको समयमा मानिसहरूले नोवालाई पागल भन्दथे। नोवाको कुनै भ्यालु थिएन, किनभने मानिसहरूको अगाडि उनले एउटा अचम्मको काम गर्दै थियो जो चाहिँ एकदमै तिरस्कारको योग्य थियो। तर उसले यही निर्णय गर्यो कि म कसलाई खुसी पार्ने हो, मानिसहरूको वाह चाहने हो कि परमेश्वरको ताली चाहने? हालेलुया। अब्राहमको कुरा हेर्नुहोस्, अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ तेरो घर, तेरो जाति, तेरो कुटुम्ब, तेरो धन सम्पत्ति जे पनि छ छोडेर त जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अब्राहमलाई यो थाहा छैन म कहाँ जाने हो, गएपछि त्यहाँ के खाने हो, कहाँ बस्ने हो, के लगाउने हो। एक प्रकारले संसारको दृष्टिकोणमा एकदम पागलपनको कुरा हो। तर अब्राहमले यो सोच्दैछ कि मानिसले मलाई जेसुकै भन्नुहोस् म कसलाई खुसी पार्नु पर्ने हो, मलाई बोलाउनु मेरो सृष्टिकर्ता परमेश्वर प्रति म जवाबदेही हुनुपर्दछ। अरू धेरैजनाको बारेमा छ। यूहन्ना नयाँ नियममा यूहन्नाको बारेमा हामी पाउँदछौँ। यूहन्ना बप्तिस्मा दिने यूहन्नाको शिर काटिएको छ, एउटै कारण उनले राजाको विरोध गरेको थियो। राजाले जुन प्रकारको त्यहाँ नराम्रो एउटा काम गर्दै थियो, आफ्नै भाइकी पत्नीलाई उनले आफ्नो श्रीमती बनाउन खोज्दै थियो। अब यूहन्नाले त्यहाँ के जरुरी थियो र बोल्नको निम्ति, तिमीले पाप गर्यौ भन्नलाई। तर यूहन्ना जस्तो व्यक्ति आज आवश्यकता छ संसारमा। हालेलुया। जो कोही न हुनुपर्दछ, जसले राजालाई पनि के देखाउनु पर्दछ, पाप देखाउनु पर्दछ। संसारको नजरमा मूर्खता हो। तर यूहन्नाले सोच्दैछ प्रभुले मलाई जुन कामको लागि पठाउनु भएको छ त्यो कामदेखि म टाढिन सक्दिनँ, म राजाको पनि पापलाई देखाइदिन्छु। अन्तमा उसको शिर काटियो भनिएको छ। जति पनि व्यक्तिहरूले केही न केही गुमाएको छ त्यसको पछाडि उनीहरूले परमेश्वरलाई प्रेम गरेको कारणले नै चिजहरू गुमाएको छ। परमेश्वरलाई प्रेम नगर्ने व्यक्ति या परमेश्वरको निम्ति एउटा अलग्गै नहुने व्यक्तिले केही पनि गुमाउँदैन जीवनमा। याद गर्नुहोस्, तपाईँले पनि यहाँबाट यो उत्साह पाउन सक्नुहुन्छ, तपाईँको जीवनमा जे पनि तपाईँले गुमाउनु भएको छ यस कारणले गुमाउनु भएको छ तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ। हालेलुया। प्रभुलाई प्रेम गर्ने व्यक्तिको जीवनमा मात्रै यस्ता समस्याहरू आउने गर्दछ। वचनमा धेरै ठाउँमा लेखिएको छ। एकजनाले पढ्नुहोस् त, दोस्रो कोरिन्थी 6 अध्यायको 14 देखि 16 पदसम्म। त्यहाँनिर हामीले कसैको मन दुखाउनु हुन्छ कि हुन्न भन्ने कुरा। मन भन्नाले के हो, हामीले कसैलाई अन्याय गरेर मन दुखाउनु त्यो पाप हो। तर पवित्रताको खातिरमा, धार्मिकताको खातिरमा यदि हामी परमेश्वरसँग घनिष्ठ भएर हिँड्दा कसैको मन दुख्छ भने त्यसमा हाम्रो केही पनि गल्ती छैन, किन वचन आफैले भन्दैछ कि हामी पवित्र भएर के गर्नुपर्छ, जिउनु पर्दछ। पढ्नुहोस् दोस्रो कोरिन्थी 6 को 14 देखि तल। विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोत्यौ, किनकि धर्म र अधर्मको के सङ्घर्ष हुन्छ, कि अँध्यारोसित उज्यालोको के सङ्गति, औ ख्रीष्टको शैतानसित के सहमत, कि विश्वास गर्ने विश्वास नगर्नेसित के हिस्सा, औ मूर्तिहरूसित परमेश्वरको मन्दिरको के सम्बन्ध। किनभने हामीहरू जीवित परमेश्वरका मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु, म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। धन्यवाद दिदी। हुन्छ, यहाँ हामीले 12 देखि 14 देखि 16 पदमा त्यहाँ लेखिएको छ कि विश्वास गर्ने र विश्वास नगर्नेको बीचमा हुनुपर्ने जुन अलगाव हुन्छ, जुन एउटा त्यहाँ सेपरेसन छ, त्यो बारेमा यहाँ पावलले भन्दैछ कि कुनै पनि कुरामा पापमा फसाउने कुरामा हामी सम्झौता गर्न मिल्दैन। यो एकदमै
क्लियरली यहाँ पावलले भनिरहेको छ। वास्तवमा कोरिन्थीको मण्डलीमा धेरै ठुला ठुला इस्युहरू आएको थियो। खास गरी व्यभिचारको सम्बन्धमा धेरै त्यहाँनिर पाप थियो, अनि मूर्ति पूजाको विषयलाई लिएर पनि पाप थियो। त्यहाँ धेरै मण्डलीमा आएपछि पनि उनीहरू चढाएको कुरालाई खाने नखाने भन्ने कुराहरू धेरैवटा कुरा थियो। संसारमा अरू जसरी खानपिन गर्छ, जस्तो प्रकारको पहिरन छ, जुन प्रकारको फेसन छ, त्यो गर्ने कोरिन्थीको मण्डली यस्तै समस्याहरूले भरिएको मण्डली थियो, जो चाहिँ आजको समयमा हाम्रो मण्डलीहरू पनि यस्तै अवस्थामा जुझिरहेको छ। अनि हाम्रो लागि पनि कोरिन्थीको मण्डलीको सन्देश आज पनि लागू हुँदछ कि विश्वास गर्ने र नगर्ने एउटै जुवामा के गर्न मिल्दैन, नारिन मिल्दैन। नारिनु भनेको के हो? तिमी र म एउटै हौ भन्ने कुरा हो। जुवामा जब दुईटा गोरु आउँदछ, त्यो दुईटा गोरु आइसकेपछि दुईटैले बराबर भार बोक्नु पर्दछ। दुईटैलाई त्यहाँनिर एउटै कामको लागि प्रयोग गरिँदछ। दुईटैले गर्ने काम भनेको बारी जोत्ने अथवा खेत खन्ने काम हो। त्यसै गरी यदि हामी अरूसँग नारिएर हिँड्छौँ भने हामी ऊ र म एउटै हो भन्ने कुरा त्यहाँ गइरहेको छ। उसले गरेको जस्तै कुरामा म पनि सहमत छु भन्ने कुरा गइरहेको छ। त्यसकारण यो कुरामा, पवित्रताको कुरामा तपाईँले र मैले सेपरेसन राख्नै पर्दछ प्रिय। किनभने यदि सेपरेसन भएन भने हामी कुन बेला यस्तो कुराहरूमा फस्दछौँ हामीलाई थाहै हुँदैन प्रिय। यो चाहिँ एकदमै स्लो पोइजन, एकदम बिस्तारै बिस्तारै हामीलाई पापमा ढाल्ने एक प्रकारको विष जस्तै हो। हेर्दाखेरि पहिला हामी हाँसखेल हुँदछ, त्यसपछि यो बढ्दै गइसकेपछि यस्तो हुँदछ कि हामी एकदमै टोटली त्यसमा हामी अट्याच भइसकेको अवस्थामा हुँदछ। त्यसकारण साथमा उनीहरूले यो बहाना बनाउन सक्थे कि हामीले कसैको पनि मन दुखाउन हुँदैन। मन दुखाउन हुन्छ कि हुँदैन? त्यसो भए अघि नै भनिसके, पवित्रताको कुरामा केही पनि हामी हेर्दैनौँ, परमेश्वरलाई मात्रै हेर्दछौँ। आखिरी कुरा, 8औं कुरा, उनीहरूको लागि यो एक्सक्युज हुन सक्दथ्यो। उनीहरूले यो सोच्न सक्दथे, यदि आज हामीले राजाको कुरालाई नमानेर हामी मारियौँ भने हामीले पाएको ओहदा अरू अन्य जातीय शासकहरू त्यसमा आउनेछन्। पागनका, जो पागन भन्ने ईश्वरलाई पूजा गर्ने अरू व्यक्तिहरू त्यहाँ आउनेछन्, अनि तिनीहरू आए भने हाम्रो जातिको कहिले पनि यो देशदेखि छुटकारा हुन सक्दैन। यो उनीहरूले सोच्न सक्दथे। यानि कि यसलाई म अझै सरल प्रकारले भन्दाखेरि, अहिले यहुदीहरू कुन देशमा छन्? बेबिलोनमा छन्। अनि परमेश्वरको यो प्रतिज्ञा छ कि 70 वर्ष तिमीहरूले बेबिलोनको सजाय भोगिसकेपछि तिमीहरू फेरि आफ्नो भूमिमा फर्किआउनेछौ। यो परमेश्वरको प्रतिज्ञा थियो। अनि त्यो इस्राएली यहुदीहरूलाई त्यहाँबाट छुटकारा दिनको निम्ति, त्यहाँबाट आफ्नो घर पठाउनको निम्ति यदि यहुदीहरू नै उच्च ओहदामा भए भने उनीहरूको लागि सपोर्ट हुने थियो। जस्तै हामीले भन्ने गर्छौँ, क्रिस्चियन प्रधानमन्त्री भयो भने कति सुविधा हुने थियो। प्रधानमन्त्री त छोड्यो, कमसेकम लखनऊको सीएम क्रिस्चियन भइदियो भने कति सुविधा हुने थियो। यिनीहरूले पनि यो सोच्न सक्दथे कि हामी जुन ठाउँमा छौँ यो चाहिँ हाम्रो जातिको भलाइको लागि, किन उनीहरूको छुटकाराको लागि हामी पहल गर्नेछौँ। तर हामी नै मारियौँ भने, उच्च ओहदामा भएको हामी नै मारियौँ भने त अरू मूर्ति पूजा गर्ने अरू भयङ्कर पापीहरू त्यहाँ पुग्नेछ, जसले गर्दा हाम्रो जातिले कहिले पनि उद्धार पाउने छैन भन्ने कुरा उनीहरूले सोच्न सक्दथे। तर उनीहरूले त्यो पनि हेरेको छ, किन उनीहरूलाई थाहा छ उद्धार छुटकारा कोबाट आउँदछ? परमेश्वरबाटै आउँदछ। हामी जीवित भए पनि नभए पनि परमेश्वर आफ्नो वचनमा अटल हुनुहुन्छ। उहाँको वचन टलेर जाने छैन। उहाँले हाम्रो जातिलाई निष्कासन गर्नुहुन्छ भन्ने कुरा उनीहरूले मनमा सोचेकोले गर्दा उनीहरूले यो कुरामा पनि सम्झौता गरेको छैन। मेरो टपिक तपाईँले बुझ्नुभयो। आज हाम्रो अगाडि जब परीक्षा आउँदछ, हाम्रो अगाडि जब सम्झौता गर्ने कुराहरू आउँदछ पापसँग, त्यो बेलामा हामी पनि यस्ता 8वटा बहानाहरू बनाउन सक्दछौँ। जस्तै के थियो अरे? पहिलो बहाना के बनाउन सक्छौँ अरे? जस्तै मूर्ति पूजाको सम्बन्धमा उनीहरूले के बनाउन सक्थे? हामी मूर्तिको अगाडि झुकेका त जरुर हौँ, तर हाम्रो मनमा को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। यो बहाना उनीहरू बनाउन सक्दथे। दोस्रो उनीहरूले बनाउने बहाना के हुन सक्दथ्यो? पेर्सन भयो। दोस्रो चाहिँ एकचोटिको लागि हामी मूर्तिको अगाडि झुक्दैमा के भयो त? किनभने मान्छेले त बारम्बार कतिवटा पाप त गर्दछ। एकचोटिको लागि हामी झुक्नेछौँ, पछि प्रभुसँग क्षमा माग्छौँ, प्रभुले बुझिहाल्नुहुन्छ। यो पनि धेरैचोटि हामी यो पनि भन्छौँ, एकचोटि सानो झुट बोल्दैमा के फरक पर्छ? याद गर्नुहोस्, झुटले झुटलाई नै निम्त्याउँछ। तपाईँ एउटा सानो आज बोल्नुहुन्छ, भोलि अर्को बोल। किन आज बोलेको झुटले तपाईँलाई मजा लाग्छ, त्यसले केही फाइदा पनि हुन्छ। अनि मान्छेलाई जहिले पनि के चाहिन्छ?
फाइदा नै चाहिन्छ। त्यसकारण जहिले पनि आफ्नो फाइदाको लागि, आफ्नो बढी बढाउको लागि झुट बोल्ने गरिन्छ, तर एकचोटिको झुट पनि पाप नै हो। तेस्रो उनीहरूले यो एक्सक्युज गर्न सक्दथे, हाम्रो माथि जुन राजा छ उसँग एउटा शक्ति छ, उसँग पावर छ, हामीले उसको आज्ञालाई मान्नु पर्दछ, हामीले आज्ञा तोड्नु हुँदैन, यो पनि उसले भन्न सक्दथे। हाम्रो अगाडि सियो साहब हुनुहुन्छ जसको आज्ञालाई के गर्नुपर्छ, मान्नु पर्दछ। चौथो कुरा उनीहरूले यो भन्न सक्दथे कि राजाले हामीलाई यहाँ पुर्याएको छ, हामी राजाप्रति ऋणी छौँ, राजाको ऋणलाई हामी चुकाउन सक्छौँ, उसले जे भन्यो त्यो मान्नु। ऋण खाएपछि त त्यहाँ त उ गर्नु पर्यो नि, नम्र त हुनु पर्यो नि, तर उनीहरूले त्यो पनि हेरेको छैन। पाँचौं कुरा उनीहरूको लागि बहाना यो हुन सक्दथ्यो कि हामी चाहिँ विदेशी भूमिमा छौँ, जहाँको संस्कृति र जहाँको नियमहरू फरक फरक छ, जसलाई हामीले डाइरेक्टली इन्डाइरेक्टली पालन गर्नै पर्छ भन्ने उनीहरूले बहाना बनाउन सक्दथे। छैठौं उनीहरूको बहाना यो हुन सक्थ्यो कि हाम्रो पिता पुर्खाले त त्यति धेरै मूर्ति पूजा गरे, मन्दिरभित्रै उनीहरूले मूर्ति बनाए भने हामीले त गरेको यो मूर्ति पूजा त त्यसको 1% पनि हुँदैन, यो त परमेश्वरले बुझ्नुहुन्छ, यो उनीहरूले छैठौं बहाना भन्न सक्दथे। सातौं बहाना चाहिँ हामीले कसैको पनि मन दुखाउनु हुँदैन, किनभने मन दुखाउनु पनि के हो, पाप हो, यो उनीहरू भन्न सक्दथे। आठौं बहाना चाहिँ यो थियो कि यदि हामी मारियौं भने हाम्रो ओहदामा अरू पाप गर्ने व्यक्तिहरू आउनेछ, जसले गर्दा हाम्रो जातिको कहिले पनि छुटकारा उद्धार नहुन सक्छ भन्ने बहाना थियो। तर उनीहरूले यो 8वटा बहानालाई उनीहरूले ल्याएको छैन, तर उनीहरूको एउटै समर्पणता छ जसलाई हामी पढेर अनि हामी प्रार्थना गर्नेछौँ। 3 अध्यायको 16 पद फेरि एकजनाले पढ्नुहोस् त, दानियल 3को 16 पद। उनीहरूको जवाब कस्तो छ हेर्नुहोस्। उनीहरूले यो बहाना बनाउन सक्थे। मैले तपाईँलाई भन्न खोजेको कुरा, यदि उनीहरूले शारीरिक जीवनलाई प्रेम गरेको भएदेखि, जिउनको लागि उनीहरूले खोजेको भए, यो 8वटा मध्ये कुनै एउटा बहाना इजिली उनीहरूले बनाउन सक्थे। तर उनीहरूको जवाब चाहिँ यो छ, पढ्नुहोस् त। छैन। हेर्नुहोस्, उनीहरूको जवाब चाहिँ यो छ। उनीहरूले यहाँ कुनै पनि अरू बढी चढाउ कुरा या बच्ने खोज्ने कुरा उनीहरूले गरेको छैन। उनीहरूले यो भन्दैछ कि हामी जे कुरालाई विश्वास गर्छौँ त्यो कुरालाई हामी कहिले पनि सम्झौता गर्न सक्दैनौँ, चाहे हामी मरौँ या हामी बाँचौँ। उनीहरूले भनेको कुरा चाहिँ हामीले विश्वास गरेको परमेश्वर हुनुहुन्छ, हामीलाई आगोको भट्टीदेखि बचाउनुहुन्छ। तर मैले बारम्बार भन्ने कुरा चाहिँ 18 पद हो कि उनीहरूले यस्तो भनेको छ कि यदि परमेश्वरले हामीलाई नबचाउनु भए तापनि हामी के गर्ने छैन, तपाईँले भने जस्तो मूर्तिको अगाडि हामी झुक्ने छैन। यो चाहिँ उनीहरूको ठुलो विश्वासको उनीहरूको जीवन हो। धेरै पटक हामी परमेश्वर हामीले यो गर्नुहुन्छ भनेर हामी विश्वास गर्छौँ, त्यो राम्रो कुरा हो। तर आज हामीले हाम्रो माइन्डलाई यस्तो बलियो बनाउनु पर्छ। सायद 2018 सालमा तपाईँको कतिवटा प्रार्थनाको उत्तर आएको छैन होला, तर तपाईँले आज पनि स्टिल तपाईँले प्रभुलाई धन्यवाद दिनुपर्छ कि प्रभु, मैले मागे अनुसार तपाईँले नगरे तापनि म तपाईँलाई आराधना गर्दछु। हालेलुया। तयार हुनुहुन्छ अझै भन्नलाई, प्रभु मेरो सोच अनुसार गाडी नचले तापनि, मेरो सोच अनुसार कुरा नभए तापनि म तपाईँप्रति ऋणी छु, म तपाईँलाई धन्यवाद दिन्छु, किन तपाईँले मलाई बनाउनु भएको, तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ। त्यसकारण आउनुहोस् आजको वचनको लागि हामी प्रभुलाई धन्यवाद दियौँ। हामी प्रार्थना गरौँ प्रभुको अगाडि, प्रभु मलाई एउटा साँच्चै एउटा डिसिजन लिएर, एउटा साँच्चै समर्पणमा कमी भएको, त्यो पापसँग सम्झौता नभएको जीवनमा म मेरो जीवनलाई अगाडि बढाउन चाहन्छु। तपाईँ परमेश्वरले वचनमा गर्नुभएको त्यो पवित्रता र धार्मिकताको जीवनमा म खडा रहन चाहन्छु। आउनुहोस् एकछिन हामी प्रार्थना गर्नेछौँ प्रभुको अगाडि। हाम्रो जीवनका सबै बहाना हुन सक्छ। तपाईँ कतिवटा पापहरू आज पनि गर्दै हुनुहुन्छ, जसको लागि तपाईँ बहानाहरू बनाउँदै हुनुहुन्छ। यो परिस्थिति यस्तो छ, यो कुरा बिग्रिएको छ,
मेरो परिवारले साथ दिएको छैन अथवा जे पनि तपाईँको एक्सक्युजेसहरू छ, आज दिउँसो तपाईँले त्यो एक्सक्युजेसहरूको लागि प्रभुसँग क्षमा माग्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मैले प्रभु यी कुराहरूलाई बहाना बनाएर यी कुराहरूमा म चुकेको छु, मलाई क्षमा गर्नुहोस्। किनभने पाप गर्नको लागि कुनै पनि बहाना परमेश्वरको अगाडि चल्दैन प्रियो। परमेश्वरले यस अथवा नो मात्रै चाहनुहुन्छ, या त पापमा लागेको चाहनुहुन्छ या त धार्मिकतामा जिएको वा चाहनुहुन्छ। त्यसकारण प्रकाशको पुस्तकमा लेखिएको छ, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस् अनि पाप गर्ने अश्लील गर्ने चाहिँ अश्लीलतामा जिरहोस्, तर धार्मिक जन चाहिँ धार्मिकतामा जिरहोस्। आउनुहोस्, आज तपाईँ कुन निर्णय गर्नुभएको छ? प्रभुले तपाईँको अगाडि निर्णय गर्ने अधिकार दिनुभएको छ। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो अगाडि जुनसुकै आँधी तुफान आए तापनि, जुनसुकै पहाड मेरो अगाडि खडा भए तापनि, जुनसुकै राक्षस गल्लेहरू मेरो अगाडि खडा भए तापनि म पापसँग सम्झौता गर्ने छैन। म मेरो प्राणलाई तपाईँको पवित्रता र धार्मिकताको अगाडि म मोहको सम्झने छैन। प्रभु म तपाईँको आज्ञामा समर्पित हुन चाहन्छु। मलाई तपाईँको वचन पालन गर्नलाई पवित्र आत्मा मलाई शक्ति दिनुहोस्, मलाई ज्ञान दिनुहोस् भनेर आज विश्वासको समयमा हामी प्रभुको अगाडि प्रार्थना गर्न सक्दछौँ। हालेलुया, हालेलुया।